हेलो एवरीवन, आज म प्रिंसिपल अफ म्यानेजमेन्ट अर्थात पीओएम बीबीएस फर्स्ट इयरको मोडल क्वेसन कस्तो छ भनेर यहाँनिर सो गर्न गइरहेको छु। र यसमा अब जस्तै हाम्रो फुल मार्क्स 100 हुनेछ भने पास मार्क 35 हुनेछ। र यसमा तिनवटा ग्रुप हुनेछन्। फर्स्ट ग्रुप इज दुईवटा, आज म दुईवटा मोडल क्वेसनहरू देखाउन गइरहेको छु। र यसमा हाम्रो अब ग्रुप वान, ग्रुप एमा हाम्रो ब्रिफ क्वेसन आन्सरहरू भनेको यो 2 मार्क्सको लागि अलिक ब्रिफ भनेको छोटो वेमा लेख्नेहरू आन्सर टाइपको हुन्छ, जसमा हामीले अल 10 नै एटेम्प गर्नुपर्ने हुन्छ। त्यस कारण जस्तो अब फर्स्टमा के सोधेछ कि मोडल क्वेसनमा, स्टेट 3 मेजर फिचर अफ द अर्गनाइजेसन। अब अर्गनाइजेसनका 3 मेजर फिचरहरू के हुन् भनेर अब 3 मेजर फिचरहरू लेख्ने यसमा। त्यसपछि अब गिभ द मिनिङ अफ युनिटी अफ कमान्ड, प्रिन्सिपल अफ म्यानेजमेन्टबाट आएको हुनसक्छ। फर इक्जाम्पल, अब युनिटी अफ कमान्ड भनेको के हो भन्दा त्यसको एउटा लाइन लेख्ने, एउटा इक्जाम्पल लिँदाखेरि अलिक 2 मार्क्सलाई आउन गरेर लेख्ने। त्यसपछि हाम्रो 3 आउँछ पोइन्ट आउट द लिमिटेसन अफ क्लासिकल थ्योरी अफ म्यानेजमेन्ट। म्यानेजमेन्टका विभिन्न क्लासिकल थ्योरीहरू छन्, साइन्टिफिक थ्योरीहरू छन्, तिनीहरूको अब जस्तो अब क्लासिकल थ्योरी अफ म्यानेजमेन्टको एउटा लिमिटेसन भनेको यो क्रिटिसिजम। क्रिटिसिजम भनेको त्यसको त्यो हुच इज नट एप्लिकेबल भन्न खोजेको हो। त्यसपछि हाम्रो मेन्सन 3 प्रोब्लम अफ द गोल फर्मेसन प्रोसेस। अब गोल फर्मेसन प्रोसेसमा 3 प्रोब्लम प्रोब्लमहरू के हुन् त गोल फर्मेसन प्रोसेस गर्दाखेरि 3 समस्याहरू के हुन् भनेर 3 लेख्ने। त्यसपछि डिफाइन सोसियल रिस्पोन्सिबिलिटी। अब यसलाई हाम्रो सोसियल रिस्पोन्सिबिलिटी भनेको अब कर्पोरेट सोसियल रिस्पोन्सिबिलिटी र सोसियल रिस्पोन्सिबिलिटीमा फरक छ। अब हाम्रो समाज, अब के अरे, सामाजिक दायित्व भनेको के हो भन्न खोजेको, जस्तै अब सोसियल रिस्पोन्सिबिलिटी भनेको यो, अब यसको बारेमा लेख्ने कि डिफाइन गर्ने। अनि गिभ द इक्जाम्पल अफ प्रोग्राम डिसिजन। प्रोग्राम डिसिजन र नन प्रोग्राम डिसिजनहरू छन्। अब प्रोग्राम डिसिजन भनेको कस्तो डिसिजन हो भन्दाखेरि, अब जस्तै जहाँनिर प्रोग्राम भनेको टाइम सेड्युलहरू सब फिक्स गरेर एउटा प्रोग्रामिङ वेबाट सेड्युलेट गरेको छ, त्यसलाई हामीले प्रोग्रामिङ डिसिजन भनेर यस्तो यस्तै अब त्यसको बारेमा इक्जाम्पलहरू दिएर त्यो कतिले एउटा इक्जाम्पल दिने भनेको एन इक्जाम्पल अफ प्रोग्राम डिसिजन। फर्स्ट सुरुमा प्रोग्राम डिसिजन भनेको के हो लेख्ने, त्यसपछि त्यसको एउटा इक्जाम्पल दिने, किनकि यो 2 मार्क्सको लागि हो। यत्तिकै एक लाइनमा इक्जाम्पल मात्र दिएर त हुँदैन त्यो। त्यो भएर अब जस्तै अब 7 छ, व्हाट इज स्वेट एनालाइसिस। स्वेट भनेको त्यो स्ट्रेङ्थ विकनेस अपर्च्युनिटी थ्रेट भनेपछि यो हाम्रो स्वेट एनालाइसिस भनेको के हो भन्दा भनेर हामीले यसको बारेमा अब लेख्ने, त्यो स्वेट एनालाइसिस भनेको के हो भनेर। त्यसपछि हाम्रो अनि मेक अ फिगरेटिभ प्रेजेन्टेसन अफ कम्युनिकेसन प्रोसेसको अब एउटा फिगरेटिभ प्रेजेन्टेसन बनाउने भनेर सोधेछ। त्यसपछि हाम्रो स्टेट 3 क्यारेक्टरिस्टिक्स अफ क्वालिटी। क्वालिटीका 3 क्यारेक्टरिस्टिकहरू भन्नु भने छ। अनि स्टेट एनी 3 मेथड अफ ग्लोबलाइजेसन। ग्लोबलाइजेसनका 3 मेथडहरू भनेर 10 क्वेसन ग्रुप एमा दिएछ। अनि ग्रुप बीमा तपाईँहरूको जस्तै डिस्क्रिप्टिभ आन्सर क्वेसन भनेर दिएछ। एटेम्प्ट एनी 5, यसमा 6 दिएछ। 6 5 हामीले एटेम्प्ट गर्नुपर्ने हुने हो, तर कतिवटा दिएछ, 2, 4, 5, 6 नै दिएछ। अब यसमा भनेको 5 एउटा क्वेसन कतिको हुनेछ, 5 × 10 10 मार्क्सको भनेको चाहिँ 50 मार्क्सको यो, अनि 20 हो, 50 + 20 70 मार्क्स, अनि 30 मार्क्सको ग्रुप सीबाट आउने रहेछ। अब जस्तै अब वाट इज अर्गनाइजेसन। अर्गनाइजेसन भनेको के हो, एक्सप्लेन अब्जेक्टिभ क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन। अब यो त च्याप्टर 1 हुनसक्छ, आई थिङ्क। जस्तै अब हाम्रो अब्जेक्टिभ भनेको के, उद्देश्य के हो, र साथसाथै क्यारेक्टरिस्टिक के पर्छन्, अब अर्गनाइजेसन भनेको के हो भनेर यो लेख्नु होला। त्यसपछि हाम्रो डिफाइन म्यानेजमेन्ट, एक्सप्लेन द सिस्टम थ्योरी भन्छ। म्यानेजमेन्ट सिस्टम थ्योरीलाई एक्सप्लेन गर्ने, म्यानेजमेन्ट भनेको के हो भनेर लेख्ने। अब यसमा यहाँनिर मार्क्सहरू डिफ्रेन्सिएट गर्यो, 3 को आएको छ। अनि डिफाइन म्यानेजमेन्ट भनेपछि खालि म्यानेजमेन्ट भनेको यो भनेर मात्र हुँदैन, अलि म्यानेजमेन्टलाई 3 प्याराग्राफमा लेख्नु पर्यो, इक्जाम्पलहरू पनि समेट्न सकिन्छ भने त्यसमै दिँदा हुन्छ। अनि
अब सिस्टम थ्योरी को लागि त 7 मार्क्सको छ, यो त त्यो प्याराग्राफमा लेखिहाल्ने, अनि लेख्दाखेरि अब प्याराग्राफहरू छुट्याएर लेख्दा राम्रो हुन्छ। त्यसपछि वाट इज स्ट्राटेजिक प्लान भनेको के हो, एक्सप्लेन प्रोसेस अफ स्ट्राटेजिक प्लान फर्मेसन, स्ट्राटेजिक प्लान फर्मेसन भनेको के हो र त्यो प्रोसेसहरू के हुन् त भन्ने लेख्नु पऱ्यो, यो पनि 10 मार्क्सको। त्यसपछि डिफाइन मोटिभेसन एन्ड एक्सप्लेन ड्युल फ्याक्टरी थ्योरी अफ मोटिभेसन, मोटिभेसन भनेको के हो र ड्युल फ्याक्टरी थ्योरी अफ मोटिभेसन भनेको के हो भनेर त्यो पनि डिफाइन गर्ने। त्यसपछि अब डिस्क्राइब इसेन्सियल क्यारेक्टरिस्टिक्स अफ द इफेक्टिभ कन्ट्रोल सिस्टम एन्ड स्टेट द प्रोब्लम एसोसिएटेड विथ द कन्ट्रोल सिस्टम भनेर 10 मार्क्सको यो पनि सोध्ने। त्यसपछि अब वाट इज डिसिजन मेकिङ कल्ड नम्बर वान जब अफ म्यानेजर, के डिसिजन, वाइ इज डिसिजन मेकिङ इज कल्ड नम्बर वान जब अफ म्यानेजर भनेर भने एक्सप्लेन गर भने के डिसिजन मेकिङलाई नम्बर वान जब, कुनै पनि म्यानेजरको डिसिजन मेकिङ के नम्बर वान जब हो त भनेर एक्सप्लेन गर भने सबैबाट एक्सप्लेन गरेर लेख्ने। त्यसपछि हाम्रो अब ग्रुप सीमा छ, ग्रुप सीमा के अरे एनालाइटिकल आन्सरहरू, यो एनालाइटिकल भनेको अलि 15 मार्क्सको एनालाइसिस भनेको च्याप्टरहरूकै अलि समरीहरू जस्तै लेख्ने गरिन्छ। यसमा जस्तो अब एटेम्प 3 दिएको हुनुपर्ने, 3 2 एटेम्प्ट गर भनिएको छ, अनि 15x2 जस्तै डिफाइन लिडरसिप, लिडरसिप भनेको के हो, वाट रोल डज लिडरसिप प्ले इन सक्सेस अफ अर्गनाइजेसन, वाट इज लिडरसिप स्टाइल, डु यु थिङ्क इज सुइटेबल फर नेप्लिज कन्टेस्ट भनेर यो भन्छ। अब लिडरसिप स्टाइल भनेको यसको बारेमा कति छ, 15 लेख्नुपर्ने छ, अब 15 लेख्नुपर्ने छ गाइज बी सिरियस, किनकि अब यदि 15 नै आएन भने त यत्तिकै गयो कि गएन 30 हो, त्यो भएर मेन फोकस भनेको लङ क्वेसनमा फोकस गर्नुपर्ने देखिन्छ। जस्तै अब 15 तपाईँहरूले जस्तै अब 15 लेख्यो भने 8 7 त यत्तिकै दिइहाल्छ नि, त्यो हेरेर के रेन्ज हेरेर मार्क्स दिन्छ होला नि, अब अलिकति एक्युरेट नै न त कु लेख्न सक्छ र त्यो एक्युरेट नभए नि। अनि अर्को छ तपाईँहरूको डिस्कस द अर्गनाइजिङ फङ्सन अफ म्यानेजमेन्ट एन्ड मर्जिङ कन्सेप्ट इन अर्गनाइजेसन भनेर, यसको बारेमा 8 अर्को अनि एन्डबाट अर्को छुट्याएर 7 लागि छुट्याएको, यो त आयो बिबिएस फर्स्ट इयरको मोडल 1। त्यसपछि एटेम अल क्वेसन भनेर अब जस्तै यो ग्रुप एमा दिएछ, अनि यो अर्को सेट हो है, यो अर्को सेटमा पनि अब हेर्न सक्नुहुन्छ। वाट इज गोल डिस्प्लेसमेन्ट भनेको के हो, स्टेट 3 मेन रोल अफ म्यानेजर, म्यानेजरका रोलहरू के हुन् भन्, त्यसपछि हाम्रो राइट 4 जनरल प्रिन्सिपल अफ म्यानेजमेन्ट डिस्क्राइब बाई फोयल, फोयलले डिस्क्राइब हेनरी फोयल हो कि के हो, यसका म्यानेजमेन्टका प्रिन्सिपल भनेको 10 कि 14 तिनीहरू लेख्नु पर्यो, कतिवटा 4 मात्र भनिन्छ। वाट इज अन्डरस्टुड बाई द सोसियल रिस्पोन्सिभनेस भनेको के हो भनेर भनिन्छ। त्यसपछि आउटलाइन हायरकी अफ प्लान भने हायरकी भनेको के हो कि, एन्ड लेभल भन्ने हुन्छ कि, प्लानका लेभलहरू के हुन् भनेर त्यो आउटलाइन भनेर लेख भनेको हो। प्रिपेयर ग्राफिकल प्रेजेन्टेसन अफ लाइन एन्ड स्टाफ अर्गनाइजेसन, त्यसपछि डिफाइन सेल्फ म्यानेजिङ, लिस्ट आउट द डिफरेन्स बिट्विन लिडर एन्ड म्यानेजर, म्यानेजर र लिडर अलग हो कि के हो भनेर त्यसको डिफरेन्स बिट्विन लेख्ने, इलस्ट्रेट विल नेटवर्क कम्युनिकेसन, त्यसपछि स्टेट 3 डिसएडभान्टेज अफ एन एमएनसिज भनेर भनिन्छ। त्यसपछि हाम्रो अनि त्यसपछि हाम्रो के ग्रुप बीमा हाम्रो कति 10 मार्क्सको एउटा क्वेसन भनेको चाहिँ 5 गर्नुपर्ने छ। जस्तै हाउ इज गोल फर्मुलेटेड, गोल कसरी फर्मुलेटेड हुन्छ, एक्सप्लेन द फ्याक्टर रिस्पोन्सिबल फोर गोल सक्सेसन, वाट आर द डिफरेन्ट स्किल रिक्वायर्ड फोर म्यानेजर, एक्सप्लेन द टर्म अफ म्यानेजमेन्ट लेभल भनेर भनेको छ। वाट इज प्लानिङ, एक्सप्लेन द क्वान्टिटेटिभ टुल युज बाई प्लानिङ। त्यसपछि 14 छ डिफाइन मोटिभेसन एन्ड मेक द एकम्पेरिजन बिट्विन मास्लो हायरकी अफ द निड्स थ्योरी एन्ड ड्युल फ्याक्टरी थ्योरी, हाइलाइट द मेजर प्रोब्लम फेस बिजनेस इन नेपाल
व्हाट इज ग्लोबलाइजेशन एक्सप्लेन इट्स इफेक्टिभ भनेर यो ग्लोबलाइजेसन अघि नै दिएको छ, दुईवटा सेटमै दिएछ। अब दुईवटा एटेम्प्ट गर भने चाहिँ तिनवटा दिएको छ। अब तिनवटा मैले दुईवटा गर्दाखेरि डिस्कस द एलिमेन्ट एन्ड एप्रोच अफ अर्गनाइजेसन, अर्गनाइजेसनका एलिमेन्टहरू र एप्रोचहरू के हुन् भनेर। त्यसपछि डिस्कस द इम्पोर्टेन्ट फर लिडरसिप अफ अर्गनाइजेसन एन्ड अल्सो डिस्कस थ्योरी अफ लिडरसिप। यो लिडरसिप धेरै धेरै इम्पोर्टेन्ट जस्तो लाग्यो गाइज, यसबाट क्वेसनहरू आइरहेको छ। कन्ट्रोल द प्रोसेस अफ मोनिटरिङ एक्टिभिटी टु इन्स्योर द्याट दे आर बिङ एकम्प्लाइज टु प्लान एन्ड करेक्टिङ एनी सफिसियन्ट डेभिएसन इन द लाइट अफ द स्टेटमेन्ट। डिस्कस प्रोसेस प्रोग्राम एन्ड कन्ट्रोल सिस्टम। गाइज यदि तपाईँहरू यी सेटहरू टियुका सेटहरू दुई तिनवटा सेटहरूको सोलुसनहरू यस्तै भिडियोहरू बनाएर सोलुसन कसरी आन्सर लेख्ने भनेर यदि बनाउन भन्न चाहनुहुन्छ भने त्यो कमेन्ट सेक्सनमा भन्नुहोला। साथसाथै यो च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियो साथसाथै स्टे ट्युन रहनको लागि यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले सब्सक्रिप्सन गर्नुपर्नेछ। यो साइडमा रहेको रेड बटनमा लिएको सब्सक्राइबमा क्लिक गर्यो भने सब्सक्रिप्सन विल बी डन भनेर आउँछ। थ्याङ्क यू गाइज फर वाचिङ दिस ओभरभ्यू भिडियो।